हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। ओम शान्ति। आज मिति 2078 साल कार्तिक 27 गते शनिबार, तदनुसार 13/11/2021 को
प्यारे बाबाको महावाणी हामी सुन्नेछौँ। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, मैले तिमी बच्चाहरूको लागि हत्केलामा स्वर्ग ल्याएको छु। तिमीले मलाई याद गर्यौ भने स्वर्गको बादशाही मिल्छ। त बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूको लागि हत्केलामा स्वर्ग ल्याएको छु। त बाबा आउनुहुन्छ हामी बच्चाहरूलाई स्वर्गको मालिक बनाउनलाई। जसरी हामी पनि कतै जान्छौँ, कुनै एक स्थानबाट अर्को स्थानमा जान्छौँ, अवश्य पनि खाली हात जाँदैनौँ, केही न केही लिएर जान्छौँ। यसरी नै बाबा यति दूर देशबाट आउनुभएको छ, परमधामबाट आउनुभएको छ। यति लामो समयपछि त बाबा पनि अवश्य ठुलो चिज लिएर नै आउनुहुन्छ। यसैले बाबा आउनुहुन्छ नै आफ्नो हत्केलामा स्वर्ग लिएर। तिमीले मलाई याद गर्यौ भने, फेरि बाबा भन्नुहुन्छ, याद हामी जति बाबालाई गर्छौँ त्यति नै स्वर्गको बादशाही मिल्छ। बाबा आज प्रश्न गर्नुहुन्छ, बेहदको खुसी कुन बच्चाहरूलाई निरन्तर रहन सक्छ? बेहदको खुसी एउटा हुन्छ हदको खुसी, एकछिन क्षणिक कुनै इच्छा चाहना पुरा भयो खुसी, फेरि अभावको समय फेरि दुखी होइन्छ। यसरी नै बाबा भन्नुहुन्छ, बेहदको खुसी कुन बच्चाहरूलाई निरन्तर रहन सक्छ? त बाबा उत्तरमा भन्नुहुन्छ, 1 नम्बरमा छ, जसले बेहदको सन्यास गरेका छन्। जसले बेहदको सन्यास गरेका छन्, अरूको सङ्गतलाई तोडेर एकसँग जोडेका छन्, उनीहरू नै खुसीमा रहन सक्छन्। त जसले बेहदको सन्यास गरेका छन्, हैन, हदको नभएर बेहदको सन्यास, जङ्गलमा जानु, हैन, घरबार छोड्नु, त्यो भयो हदको सन्यास। तर सबै कुरा हुँदाहुँदै पनि घर संसार गृहस्थीमा रहेर सर्वस्व साधनलाई उपयोग गरे पनि ती सबैबाट लगाव मुक्त उपराम, त्यही अवस्था नै हो बेहदको सन्यास। अरूको सङ्गतलाई तोडेर एकसँग जोडेका छन्, उनीहरू नै खुसीमा रहन सक्छन्। दोस्रोमा छ, जसले बाबालाई अनुसरण गर्छन्, जसलाई सेवाको सोख छ, उनीहरूको खुसी कहिले गायब हुन सक्दैन। त जसले बाबालाई अनुसरण गर्छन्, बाबालाई फलो गर्छन्, त उक्त बच्चाहरूलाई सेवाको सोख पनि हुन्छ। हर रीतिले सेवा, कुनै समय वाणीको सेवा, मनसा सेवा, कर्मणा सेवा, हर रीतिले सेवामा हाजिर हुन्छन्। त उनीहरूको खुसी कहिले गायब हुन सक्दैन। त खुसी सदा रहिरहन्छ। गीत छ, छोडबिदे आकाश सिंहासन। ओम शान्ति। मिठा प्यारा रूहानी बच्चाहरूले गीत सुन्यौ। त गीत के थियो? छोडबिदे आकाश सिंहासन, हैन, आकाशलाई छोडेर, त्यो सिंहासनलाई छोडेर फेरि आउनुहोस् हाम्रो साथमा भनेर गीतले बताइरहेको छ। मिठा प्यारा रूहानी बच्चाहरूले गीत सुन्यौ। यो कसले भन्यो? बाबाले बच्चाहरूलाई भन्नुभयो, गीत सुन्यौ। अब अति दुःख हुन्छ, जब अति दुःख हुन्छ अनि बोलाउँछन्, दुःखको समयमा बोलाउँछन्, जब दुःख पनि अति हुन्छ। बच्चाहरूलाई थाहा छ बाबाले नै सुखधाम वा पावन दुनियाँ रच्नुहुन्छ अथवा भगवान भगवतीको राज्य स्थापना गर्नुहुन्छ। त बच्चाहरू, हामी बच्चाहरूलाई थाहा छ कि बाबाले नै सुखधाम वा पावन दुनियाँ रच्नुहुन्छ अथवा भगवान भगवतीको राज्य स्थापना गर्नुहुन्छ। भगवान र भगवती मानव स्वर्गका मालिक ठहरिए। तिमीले जानेका छौ लक्ष्मी नारायण कति धनवान थिए, कति ठुलो राजधानी थियो। उनको राजधानीमा कहिल्यै कुनै उपद्रव हुँदैन, हैन, कुनै पनि प्रकारको हलचल
नयाँ राजधानीमा हुन सक्दैन। बाबाले बच्चाहरूलाई वर्षा नै यस्तो दिनुहुन्छ, त्यसैले कति धेरै खुसीमा रहनुपर्छ। त बाबाले बच्चाहरूलाई यति धेरै खजाना दिनुहुन्छ, यति धेरै वर्षा दिनुहुन्छ, त्यसैले धेरै खुसीमा रहनुपर्छ। तर नम्बरवार पुरुषार्थ अनुसार त छँदैछ। फेरि यसमा पनि नम्बरवार पुरुषार्थ छ। कोही कोही त पुरा ज्ञान नबुझ्नको कारणले न उताको खुसीमा रहन्छन् न यहाँको खुसीमा रहन्छन्। त फेरि कोही कोही बाबा भन्नुहुन्छ पुरा खुसीमा रहन सक्दैनन्, किनभने बाबा भन्नुहुन्छ यताको ज्ञान पनि स्पष्ट बुझेका छैनन् न उता राम्रो रीतिले चल्न सक्छन्। यसरी नै बाबा भन्नुहुन्छ खुसी रहन सक्दैन। उनीहरूलाई भनिन्छ दुवै दुनियाँबाट गए, किनकि वर्षा लिँदा लिँदै गिर्न पुग्छन्। दुनियाँमा यो कसैलाई थाहा छैन। भगवानले आएर स्वर्गको स्थापना गरिरहनु भएको छ। त दुनियाँलाई यो थाहा छैन कि भगवानले आएर स्वर्गको स्थापना गरिरहनु भएको छ भन्ने कुरा, किनकि उहाँ आउनुहुन्छ नै गुप्त रूपमा। भन्छन् अवश्य भगवान यस समयमा हुनुपर्ने हो, किनकि सबै घोर अन्धकारमा छन्। राति 12 बजेको समयलाई घोर अँध्यारो भनिन्छ। राति अन्धकार, दिनमा उज्यालो हुन्छ। बच्चाहरूले जानेका छौ, अब भक्ति मार्गको रात पुरा हुन्छ। अब बच्चाहरूले जानेका छन् भक्ति मार्गको रात पुरा हुनेवाला छ, जसमा दुःख नै दुःख छ। मनुष्यले सम्झन्छन् भक्तिपछि भगवान मिल्नुहुन्छ। त मनुष्यले फेरि कि यो सम्झन्छन्, यो आशा हुन्छ हरेक प्रति कि भक्तिपछि अवश्य ज्ञान मिल्छ। त बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ बाबाले नै आएर सबैको सद्गति गर्नुहुन्छ। तिमी बच्चाहरूमा पनि नम्बरवार त अवश्य छन्। कसैको त खुसीको पारा चढिरहन्छ हैन। फेरि नम्बरवार कसैमा खुसीको पारा चढिरहन्छ। मेहनत पनि खुसीले गर्छन्। त मेहनत यदि गर्नु पर्यो भने पनि पुरुषार्थमा खुसीले गर्छन्। सेवाको सोख हुन्छ, कसैलाई गएर सम्झाऊ। त्यसैले बाबाले प्रदर्शनी मेलाको प्रबन्ध रचिरहनुहुन्छ, ताकि अरूलाई सम्झाउनाले खुसीको पारा चढोस्। यहाँ जसको पासमा धन छ उनीहरूले सम्झन्छन् हामी स्वर्गमा छौँ। उनीहरूले ज्ञान लिन मुस्किल छ हैन। फेरि जसको धन छ, केही सम्पत्ति, उहाँहरूले यसैलाई स्वर्ग सम्झिनुहुन्छ। त्यसैले यो ज्ञान लिने समय पनि हुँदैन, यो ज्ञान स्पष्ट रूपमा बुझ्न पनि सक्नुहुन्न। त्यसैले बाबा भन्नुहुन्छ गायन गरिएको छ, करोडौँमा कोही समझदार बनेर बाबाको वर्षाको अधिकारी बन्छन्। फलो फादर गायन गरिएको छ। त्यसैले बाबाको श्रीमतमा चल्नुपर्छ। जो राम्रोसँग श्रीमतमा चल्छन् उनीहरूले बाबाको अनुसरण गर्नुपर्छ। जसरी यी ब्रह्मा बच्चा राम्रोसँग चलिरहेका छन्। लौकिक बच्चाले आज्ञा मान्दैन भने उसलाई तिमीले आफ्नो मार्ग समात भन्छौ। रावणको मतमा चल्नेहरू र रामको मतमा चल्नेहरू सबै रहन सक्दैनन्। त रावणको मतमा चल्नेहरू र रामको मतमा चल्नेहरू सँगै रहन सक्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ यहाँ नै आदि सनातन देवी देवता धर्म थियो। उनीहरू 84 जन्म लिएर पतित बनेका छन्। त्यसैले पुकार्छन् हे पतित पावन आउनुहोस्। त यहाँ नै आदि सनातन देवी देवता धर्म थियो। 84 जन्म लिँदा लिँदा फेरि पतित बन्दै आए। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाँकी थोरै दिन छन् दैवी राजधानी स्थापना हुनमा समय त लाग्छ। यो गुप्त छ, यसमा लडाईँको कुरा छैन। कुनै बाहिर
बाह्य लडाईँको कुरा छैन यसमा। यस्तो होइन चढाई गरेर राज्य लिन्छौ। यहाँ त बाबा आएर राजाहरूको राजा बनाउनुहुन्छ। जुन बाबालाई याद गर्छन् दुःखहर्ता सुखकर्ता आउनुहोस् भनेर। सन्यासी गुरु कहाँ दुःखहर्ता सुखकर्ता हुन्छन् र हैन। सन्यासी गुरुहरू कहाँ दुःखहर्ता सुखकर्ता हुन्छन् र। उनीहरूको सन्यास हो हदको, तिम्रो हो बेहदको। यसमा बेहदको खुसी हुन्छ। यी लक्ष्मी नारायण भगवान भगवतीलाई पनि बेहदको खुसी हुन्छ नि। पतित मनुष्यहरूले त जे आउँछन् त्यो बोलिदिन्छन्। तिमीले त एक एक अक्षर अर्थसहित बोल्छौ। त पतित मनुष्यहरूले आफ्नो समझमा जे आयो जे बुझ्नुभयो त्यही नै बताइदिनुहुन्छ। यहाँ त बाबाले हामीलाई जे सम्झाउनुहुन्छ हामी त्यही भन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा हुन्छ नै एक धर्म, त्यसको तुलना कसैसँग गरिँदैन। पुरानो दुनियाँमा तुलना गरिन्छ। नयाँ दुनियाँमा यो थाहा हुँदैन पुरानो दुनियाँ के हुन्छ। फेरि नयाँ दुनियाँमा थाहा नै हुँदैन। यस पुरानो दुनियाँमा रहेर हामी नयाँ दुनियाँको बयान गर्छौँ, गायन गर्छौँ, तर नयाँ दुनियाँमा जब हामी हुन्छौँ पुरानो दुनियाँको गायन हुँदैन। त्यहाँ पुरानो दुनियाँको यादै रहँदैन। बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा यो थाहा हुँदैन पुरानो दुनियाँमा के हुन्छ। त्यहाँ सबै कुरा बोलिन्छ। यहाँ तिमीलाई सबै कुरा बताइन्छ। नयाँ दुनियाँ कहिले स्थापना हुन्छ। फेरि यहाँ बताइन्छ कुन समयमा स्थापना हुन्छ, को द्वारा स्थापना गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, ती सारा कर्तव्य अहिलेको समयमा बताउनुहुन्छ। पुरानो दुनियाँ कहिले विनाश हुन्छ। पुरानो दुनियाँ कहिले विनाश हुन्छ। तिमीलाई सबै ज्ञान छ। त्यो कुन दुनियाँ हो, यसको विनाश कहिले हुन्छ, यो सबै ज्ञान हामी बच्चाहरूलाई बाबाले हरेक दिन दिइरहनुहुन्छ। अहिले तिमीलाई स्वर्गको स्थापना गर्ने बाबा मिल्नु भएको छ। त्यसैले उहाँबाट राम्रोसँग वर्षा लिनुपर्छ। वर्षा पनि उनीहरूलाई नै मिल्छ जसले कल्प पहिला राम्रोसँग पुरुषार्थ गरेका थिए। उनीहरूमा पनि नम्बरवार छन्। यो हो काँडाको दुनियाँ। पहिलो नम्बरको काँडा त सबैमा छ नै। पुरानो दुनियाँ नराम्रो, नयाँ दुनियाँ राम्रो लाग्छ। पुरानो दुनियाँ हरेक चिज जब पुरानो हुँदै जान्छ त्यसबाट लगाव मोह आसक्ति हट्दै जान्छ। नयाँमा आफ्नो मन लाग्छ। यसरी नै यो दुनियाँ अब एकदमै पुरानो भइसकेको छ। हाम्रो मन पनि अब नयाँ दुनियाँतर्फ नै लाग्छ। स्वर्ग केलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। स्वर्ग केलाई भनिन्छ। धन छ, वैभव छ, केही क्षणिक सुख छ, शरीरलाई केही आनन्द छ, त्यसलाई मात्र हामी स्वर्ग भन्छौँ। तर वास्तविक स्वर्ग के हो यो पनि कसैलाई थाहा छैन। यसै भनिदिन्छन् फलानु स्वर्गवासी भयो भनेर। फेरि कसैले शरीर छोडे भने त्यसरी नै भनिदिन्छन् स्वर्गवासी हुनुभयो। स्वर्ग छ कहाँ जो स्वर्गवासी भयो। स्वर्ग कहाँ छ तिमीलाई थाहा छ। स्वर्ग पनि यहाँ नै थियो, नर्क पनि यहाँ नै छ। त्यसैले यो भनाइलाई आधार मानेर उनीहरूले भनिदिन्छन् स्वर्ग नर्क यहाँ नै छ। जससँग धेरै धन छ ऊ स्वर्गमा छ। तर यस्तो होइन। विश्व नयाँ थियो त्यति बेला सत्युग थियो जसलाई स्वर्ग भनिन्छ। अहिले पतित दुनियाँ नर्क छ। दुनियाँ त एउटै हो हैन। जब पुरानो हुन्छ, जब देहभानमा आउँछन् सबै, नराम्रो कर्म हुन थाल्छ, पाप कर्म बढ्न थाल्छ, तब फेरि त्यही संसार त्यही दुनियाँ नर्क बन्छ। फेरि जब 16 कलाले सम्पूर्ण युक्त आत्माहरू हुन्छन्, जहाँ सबै आत्माहरू सदा सुखी धनवान, त्यस समयलाई नै वास्तवमा स्वर्ग भनिन्छ। त समय परिवर्तन हुने क्रममा कहिले स्वर्ग बन्छ, फेरि त्यही समयमा नर्क बन्न पुग्छ। यसैले बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा लक्ष्मी नारायणको राज्य थियो।
पुरानो दुनियाँमा रावणको राज्य छ। भगवान वाच, मैले तिमीलाई 84 जन्मको रहस्य बताउँछु। यस राजयोगबाट तिमीलाई राजाहरूको राजा, स्वर्गको मालिक बनाउँछु। त्यसैले नर्कको अवश्य विनाश हुनुपर्छ। शास्त्रमा कृष्णको नाम राखेर लडाई आदि देखाएका छन्। पाण्डवहरूको कुनै सेना त छैन। आजकल कन्या माताहरूको पल्टन बनाएर उनीहरूलाई बन्दुक आदि चलाउन सिकाउँछन्। यहाँ तिम्रो हातमा बन्दुक आदि केही पनि छैन। त हाम्रो हातमा कुनै हिंसक शस्त्र, हिंसक वस्तुहरू राख्ने आवश्यकता छैन। कुनै लडाई झगडाको यहाँ कुरा छैन। त्यसैले बाबा भन्नुहुन्छ, उनीहरूलाई के थाहा शिवशक्ति सेनाको हुन्। शिव बाबाले त कहिले हिंसा गराउन सक्नुहुन्न हैन। शिव बाबाले हिंसा गराउन सक्नुहुन्न कहिले। लडाईको कुनै कुरा नै छैन। तिमीले जानेका छौ शिव बाबाको रुहानी सेना छ। शिव बाबाले हामीलाई डबल अहिंसक बनाउनुहुन्छ। त्यसलाई भनिन्छ 100% अहिंसक हैन। सतयुगलाई यहाँ छ 100% हिंसा। एउटै बमबाट कतिको विनाश गराउँछन्। बेहदको हिंसा, बेहदको अहिंसा र हिंसामा कति फरक छ। तिमीले अहिले बेहदको सन्यासमा छौ। त तिमी अहिले बेहदको सन्यासमा छौ। जति लडाईको तयारी हुँदै जान्छ त्यति आवाज बढ्दै जान्छ। जति लडाईको तयारी हुन्छ त्यति नै आवाज पनि बढ्दै जान्छ। सबैलाई यो सन्देश पुग्दै जान्छ। कति हङ्गामा हुन्छ विनाशमा। स्थापना त कति साइलेन्समा बसेका छौँ हैन। स्थापनामा कति साइलेन्सको रूपमा, कति गुप्तमा स्थापना भइरहेको छ। हिंसाको कुनै कुरा छैन। तिम्रो अब प्र्याक्टिकल जीवन छ। बाबाबाट योग बलद्वारा वर्षा पाइरहेका छौ हैन। अब अहिले प्र्याक्टिकल यथार्थ जीवन छ हाम्रो। यसैले बाबाबाट हामीले योग बलद्वारा वर्षा पाइरहेका छौँ। बाबालाई याद गर्नाले स्वर्गको बादशाही मिल्छ। कति सहज छ हैन। फेरि बाबाको याद गर्नाले स्वर्गको बादशाही मिल्छ। फेरि यो कति सहज छ। बाबा कति प्यारो हुनुहुन्छ हैन। बाबा कति प्यारो हुनुहुन्छ। हामीलाई कति सहजै बाबाले कति बेहदको वर्षा, स्वर्गको मालिक बनाइदिनुहुन्छ। कति दूर देशबाट आउनुहुन्छ। जसरी बेलायतबाट कसैको पिता आउँछन् भने बच्चाहरू धेरै खुसी हुन्छन् हैन। बेलायतबाट लामो समयपछि कसैको पिता आउँछन् भने कति खुसी हुन्छ। बच्चाहरूलाई कति खुसी लाग्छ। बाबाले हाम्रो लागि बेलायतबाट राम्रा राम्रा सौगात ल्याउनुहुन्छ। त बच्चाहरूलाई किन खुसी लाग्छ कि बाबा आउनुहुन्छ र हामीलाई धेरै राम्रा राम्रा सौगातहरू ल्याइदिनुहुन्छ। उहाँ बेहदको बाबा त एकैपटक आउनुहुन्छ। फेरि हाम्रो बेहदको बाबा शिव बाबा एकपटक आउनुहुन्छ र कति खुसी लाग्छ हामी बच्चाहरूलाई। कति खुसी हुनुपर्छ। कुन चाहिँ सौगात ल्याउनुहुन्छ हैन। फेरि बाबाले कुन सौगात ल्याउनुहुन्छ भन्नुहुन्छ, म तिम्रो लागि हत्केलामा बहिष्ट लिएर आएको छु। फेरि बाबा भन्नुहुन्छ, म तिम्रो लागि हत्केलामा बहिष्ट लिएर आएको छु। जसरी भन्छन् हनुमानले सञ्जीवनी बुटीको पहाड लिएर आए। त हामीले त सुनेका छौँ कि हनुमानजीले सञ्जीवनी बुटी लिएर आउनु भएको थियो। अब पहाडै त कसैले उठाउन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, मैले हत्केलामा स्वर्ग लिएर आएको छु। अब स्वर्ग कुनै हत्केलामा कहाँ उठ्छ र हैन। फेरि बाबा भन्नुहुन्छ, स्वर्ग हत्केलामा कसरी आउँछ यो त समझको कुरा हो नि। अर्थात् बाबाले यति सहज रीतिले हामीलाई स्वर्गमा पठाइदिनुहुन्छ। त्यसैले हत्केलामा स्वर्ग लिएर आएको छु। तर बाबा फेरि हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि कुनै हत्केलामा स्वर्ग ल्याउने कुरा त होइन। यसको उदाहरणमा पनि हनुमानजीले सञ्जीवनी बुटी पहाडबाट ल्याएको भन्ने उदाहरण बाबाले दिनुभयो।
बाबा भन्नुहुन्छ कि यो बुझ्नुपर्ने कुरा हो कि यति सहज रीतिले बाबाले हामी बच्चाहरूलाई महान बनाउनुहुन्छ, त्यो खुसी दिनुहुन्छ हामीलाई। यो त समझको कुरा हो। बच्चाहरूले त जानेका छौ बाबाले हाम्रो लागि नम्बर 1 सौगात लिएर आउनुभएको छ। बाबा भन्नुहुन्छ म तिमीलाई पावन दुनियाँको मालिक बनाउन आएको छु, त्यसैले पावन बन्नुपर्छ। यो राजयोग हो नि। प्राचीन राजयोग गीताको भगवानले नै सिकाउनु भएको थियो र राजाई दिनुभएको थियो हैन। प्राचीन राजयोग गीताको भगवान शिव बाबाले सिकाउनु भएको थियो र राजाई दिनुभएको थियो। अब फेरि राजयोग सिकाइरहनु भएको छ। तिमीले भन्छौ हामी स्वर्गको स्थापना गर्ने बाबाका बच्चाहरू हौ। त हामी के भन्छौँ? यो नसाले, यो खुसीले, अधिकारले के भन्छौँ कि हामी स्वर्ग स्थापना गर्ने बाबाका बच्चाहरू हौ। बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, त्यसैले अवश्य कसैलाई त बादशाही मिलेको हुनुपर्छ नि। यस्तो पनि होइन केवल स्वर्गमा रहनेलाई मात्र दिनुहुन्छ, अरू सबैलाई पनि बाबाले दिनुहुन्छ नि। हैन, बाबाका सबै आत्माहरू बच्चाहरू हुन्, यसैले सबैलाई बाबाले वर्षा दिनुहुन्छ। बाँकी ड्रामा अनुसार सबैलाई मुक्तिको पाठ मिलेको छ हैन। सबैलाई, सबै आत्माहरूको घर मुक्तिधाम हो, सबै मुक्त हुन्छन्। एक बाबा नै सर्वका सद्गति दाता हुनुहुन्छ, दोस्रो न कोही। तिम्रो पासमा जति पनि प्रसिद्ध मानिसहरू आउँछन् जसले मान्छन् वास्तवमा गीताको भगवान श्रीकृष्ण होइनन्, शिव हुनुहुन्छ। त्यसैले उनीहरूबाट लेखाउनुपर्छ, ठुला मानिसहरूको कुरालाई नै सुन्छन्, गरिबको त कसैले सुन्दैनन्। त्यसैले प्रदर्शनीमा कोसिस गरेर यो लेखाऊ, गीताको भगवान एक शिव हुनुहुन्छ, उहाँ सबैको पिता हुनुहुन्छ। आजभन्दा 5000 वर्ष पहिला यहाँ स्वर्ग थियो, लक्ष्मी नारायणको राज्य थियो। अहिले त सारा विश्वमा रावणको राज्य छ। यही सबैको दुश्मन हो, जसलाई वर्ष वर्ष जलाउँछन् तापनि मर्दैन। रावणलाई वर्ष वर्ष जलाउँछन् स्थूल रूपमा, र जलाउनु पर्ने के हो त? हामी भित्रको रावण अर्थात् कमी कमजोरी, जसले बार बार समय प्रति समय धोका दिन्छ, विघ्न ल्याउँछ, गिराउने कोसिस गर्छ। यसलाई जलाइदिने हो समस्त रूपमा, तर बाहिर जलाइदिन्छन्। जुन बाबा भन्नुहुन्छ जल्दै जल्दैन। बाबा भन्नुहुन्छ अहिले ठुलो दुश्मन हो यो रावण, यो कुरा केवल तिमीले जानेका छौ। अब राम परमपिता परमात्माले रावणमाथि विजय प्राप्त गराउनुहुन्छ। भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो पाप नाश हुन्छ, तिमी लायक बन्छौ। त्यसैले रावण राज्य विनाश भएर राम राज्य स्थापना हुन्छ। रावण राज्यमा नै हाहाकार सुरु हुन्छ। हाहाकार पछि जय जयकार हुन्छ, अनि फेरि हाहाकार पछि जय जयकार हुनेवाला छ। दुनियाँ परिवर्तन हुन्छ, फेरि दुनियाँ परिवर्तन हुन्छ, सुखको दुनियाँ आउँछ। जसरी पुरानो घरलाई भत्काएर नयाँ बनाउँछन्, फेरि भत्काउँछन्, यो पनि स्थापना भइरहेको छ। बम आदि बनाइरहन्छन्, तयारी भइरहेको छ। अहिले दशैं आयो, रावणको पुतला पनि निकाल्यो। तिम्रो छ बेहदको कुरा, तिम्रो बुद्धिमा आउँछ, यिनीहरूले के गर्छन्? तिमीले सम्झाएपछि मात्र सम्झन्छन्, हामीले के गरेको होला। आफ्नै मतले आफूलाई जे जति थाहा भयो त्यही गरिरहन्छन् मनुष्यहरूले। तर बाबाको ज्ञान जसलाई छ, उक्त बच्चाहरूले जब यो ज्ञान दिनुहुन्छ र उहाँहरूले यो सम्झिनुहुन्छ कि हामीले के गरिरहेका छौँ, हाँसो पनि उठ्छ, कसैलाई पनि सम्झाउन सक्छौ। यति ठुलो रावण त हुँदै हुँदैन। अब बाबा भन्नुहुन्छ तिमीले राम राज्य लिऊ, 5 विकारको दान देऊ
देऊ ग्रहण छुट्छ। बाबा आएर सम्झाउनुहुन्छ, यो 5 विकारको ग्रहण सारा दुनियाँमा लागेको छ हैन। यो ग्रहण 5 विकारको ग्रहण काम, क्रोध, लोभ, मोह, अहंकार सबैमा लागेको छ। बिल्कुलै काला भएका छन्। तिमी बच्चाहरूलाई त अथाह खुसी हुनुपर्छ, बाँकी थोरै दिन छ। अहिले तिमीले क्रिएटर, डाइरेक्टर, मुख्य एक्टर र ड्रामाको आदि मध्ये अन्तलाई जानेका छौ। क्रिएटर, रचयिता, डाइरेक्टरको हुनुहुन्छ, मुख्य एक्टरको हुनुहुन्छ, ड्रामाको आदि मध्य अन्तलाई हामीले बच्चाहरूले जानेका छौँ। अरू कसैले जान्दैन। तिम्रो अब स्वच्छ बुद्धि बनेको छ। तिमी बाबाको बनेका छौ, त्यसैले अवश्य बाबाले स्वर्गमा पठाउनुहुन्छ। बाबाको बनेका छौँ हामी, स्वर्ग स्थापना गर्नेवाला बाबाका बच्चा हौँ, त्यसैले अवश्य पनि बाबाले हामीलाई स्वर्गमा पठाउनुहुन्छ। ज्ञान आम्दानीको स्रोत हो भनिन्छ। यो हो रुहानी ज्ञान जुन बाबाले नै दिनुहुन्छ। मनुष्यले मनुष्यलाई दिन सक्दैन। दुनियाँमा सबै मनुष्यले मनुष्यलाई ज्ञान दिन्छन्। तिमीलाई त परमपिता परमात्माले आएर ज्ञान दिनुहुन्छ। दुनियाँमा मनुष्यले मनुष्यलाई दिन्छन्, हामीलाई परमपिता परमात्मा आएर ज्ञान दिनुहुन्छ। बाँकी सबै हुन् भक्ति मार्गका दन्त कथा सुनाउनेहरू, सत्यनारायणको कथा, रामायणको कथा जो बितिसकेको छ त्यसबाट केही न केही बनाइरहन्छन्। यो त पढाइ हो। पढाइमा इतिहास भूगोल सुनाइन्छ। यो हो बेहदको विशाल इतिहास भूगोल। तिमीले सम्झाउँछौ, बाबाले 5000 वर्ष पहिला पनि भन्नुभएको थियो। यो गीता पढ्नेहरूले कहाँ बुझ्छन् र? यादव, कौरव, पाण्डव कसलाई भनिन्छ? तिमीले प्र्याक्टिकलमा देख्छौ, युरोपवासी यादवहरूले मुसल निकाले, विनाश भयो। विनाशपछि के भयो त्यो केही पनि देखाउँदैनन्। विनाश भयो, अनेक विनाशका सामग्रीहरू विनाश कसरी भयो त्यो देखाउँछन्, तर विनाशपछि के भयो, स्वर्ग स्थापना कसरी भयो त्यो देखाउँदैनन्। उनीहरूले सम्झन्छन् प्रलय भयो। उनीहरूले भन्छन्, के तपाईहरूले शास्त्रलाई मान्नुहुन्छ? भन, हो, हामीले शास्त्रहरूलाई मान्छौँ। यी सबै भक्ति मार्गका हुन्। ज्ञान त बाबाले नै सुनाउनुहुन्छ, जो ज्ञानका सागर हुनुहुन्छ। अब भक्ति खत्तम भएर ज्ञान जिन्दाबाद भइरहेको छ। पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ, नथिङ न्यू। हाम्रो प्रीत छ बाबासँग। हामीले अरूको सङ्गतलाई तोडेर एकसँग जोड्छौँ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मसँग योग लगाऊ। यसलाई नै यहाँको प्राचीन योग भनिन्छ, जो बाबाले नै सिकाउनुहुन्छ। कृष्णको आत्मा पनि यस समयमा अन्तिम जन्ममा छ। उनलाई भन्नुहुन्छ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। त कृष्णको आत्मा पनि यस समयमा अन्तिम जन्म अर्थात् ब्रह्मा बाबा, जो भोलि सत्ययुगी दुनियाँमा फेरि फर्स्ट प्रिन्स श्री कृष्ण बन्नेवाला हुनुहुन्छ। तर बाबा भन्नुहुन्छ, उहाँलाई आफ्नो जन्मको बारेमा पनि थाहा थिएन, त्यसैले बाबाले वर्तमान समय आएर सबै कुरा बताउनुहुन्छ। यो तिम्रो धेरै जन्मको अन्त्यको जन्म हो, त्यसैले मैले यसमा प्रवेश गरेको हुँ। म यिनमा बसेर तिमी बच्चाहरूलाई ब्रह्मामुखको वंशावली बनाएर राज्य भाग्य दिन्छु। यो कुरा बाबा बाहेक अरू कसैले बताउन सक्दैन। यो त बाबा स्वयंले यस मुखद्वारा सुनाइरहनु भएको छ। यी बाबाले पनि पहिला केही जान्दैनथे। तिमीले पनि केही बुझेका थिएनौ। सबैलाई सम्झाउनु पर्छ 84 जन्मको चक्र कसरी घुम्छ। यो उही लडाई खडा छ जसबाट स्वर्गको गेट
खोलेको थियो। जब बाबाले आएर राजयोग सिकाएर मनुष्यलाई देवता बनाउनु भएको थियो। त यो लडाई हामी बच्चाहरूलाई थाहा छ, जसबाट स्वर्गको गेट खुलेको थियो जब बाबाले आएर राजयोग सिकाएर मनुष्यलाई देवता बनाउनु भएको थियो। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, जो राम्रोसँग श्रीमतमा चल्छन् उनीहरूको अनुसरण गर्नुपर्छ। जो राम्रोसँग श्रीमतमा चल्छन् उनीहरूको अनुसरण गर्नुपर्छ। बेहदको खुसीमा रहनको लागि आफू सम्मान बनाउने सेवा गर्नु छ। त जो राम्रोसँग श्रीमतमा चल्छन्, जस्तो सङ्ग त्यस्तै रङ लाग्छ। त्यसैले बेहदको खुसीमा रहनको लागि आफू सम्मान बनाउने सेवा गर्नु छ। 2 नम्बरमा प्रीत बुद्धि भनेर अन्य सङ्गत तोडेर एक बाबासँग जोड्नु छ। हैन, फेरि प्रीत बुद्धि भनेर अन्य सङ्गतलाई तोडेर एक बाबासँग नै जोड्नु छ। डबल अहिंसक बनेर शान्तिमा बसेर आफ्नो राजाई स्थापना गर्नु छ। डबल अहिंसक बनेर शान्तिमा बसेर आफ्नो राजाई स्थापना गर्नु छ र प्रीत एक बाबासँग नै जोड्नु छ। एक बाबाको श्रीमतमा नै चल्नु छ र बेहदको खुसीमा रहनको लागि आफू सम्मान बनाउने सेवा गर्नु छ। वरदान छ आज बाबाको, मर्जीवा जन्मको स्मृतिद्वारा कर्म बन्धनलाई सम्बन्धमा परिवर्तन गर्ने परोपकारी भव। मर्जीवा जन्मको स्मृतिद्वारा कर्म बन्धनलाई सम्बन्धमा परिवर्तन गर्ने परोपकारी भव। बाबा विस्तारमा भन्नुहुन्छ, लौकिक कर्म बन्धनको सम्बन्ध अब मर्जीवा जन्मको कारणले श्रीमतको आधारमा सेवाको सम्बन्धको आधार हो। त लौकिक कर्म बन्धनको सम्बन्ध अब मर्जीवा कारणले गर्दा श्रीमतको आधारमा के भयो? सेवाको सम्बन्धको आधार भयो। कर्म बन्धन होइन, सेवाको सम्बन्ध हो। हैन, कर्म बन्धन होइन, सेवाको सम्बन्ध हो। सेवाको सम्बन्धमा भेराइटी प्रकारका आत्माहरूको ज्ञानलाई धारण गरेर, सेवाको सम्बन्धमा भेराइटी प्रकारका आत्माहरूको ज्ञानलाई धारण गरेर चलेमा कर्म बन्धनमा दिक्क हुँदैन। त आत्माको आफ्नो क्वालिटी छ। जब हामी कर्म बन्धनलाई छोडेर सेवाको सम्बन्धमा आउँछौँ भने कुनै पनि प्रकारको बन्धनले अर्थात् आत्माको भेराइटी संस्कारले हामीलाई असर पार्दैन। तर अति पाप आत्मा अपकारी आत्मासँग पनि नफरत वा घृणाको सट्टा रहमदिल बनेर दयाको भावना राख्दै सेवाको सम्बन्ध सम्झेर सेवा गरेमा प्रसिद्ध विश्व कल्याणी वा परोपकारी कहलाउनेछौ। त बाबा भन्नुहुन्छ, सेवाको सम्बन्धमा भेराइटी प्रकारका आत्माहरूको ज्ञानलाई धारण गरेर चलेमा कर्म बन्धनमा हामी दिक्क हुँदैनौँ। अति पाप आत्मा अपकारी आत्मासँग पनि कुनै नफरत घृणाको सट्टा हामी रहमदिल बनेर दयाको भावना राखेर सेवाको सम्बन्ध सम्झेर हामीले सेवा गर्न सक्यौँ भने प्रसिद्ध विश्व कल्याणी वा परोपकारी कहलाउनेछौँ। स्लोगन रहेको छ, समय वा परिस्थिति अनुसार वैराग्य आउँछ भने यो पनि अल्पकालको वैराग्य हो, सदाकालको वैरागी बन। बाबाले स्लोगनमा बताउनु भयो कि समय वा परिस्थिति अनुसार यदि वैराग्य आउँछ भने त्यो पनि अल्पकालको वैराग्य भयो, सदाकालको वैराग्य बन भन्नुहुन्छ बाबा।
किनभने समयमा कुनै हलचल आयो, परिस्थिति आयो, दुःख भयो, त्यस समय मित्र सम्बन्धी वस्तु वैभवबाट हामीलाई के क्षण वैराग्य पनि आउन सक्छ, तर त्यो एकछिनको लागि मात्रै हुन्छ, क्षणिक हुन्छ। त्यसैले आन्तरिक वैराग्य कि यो आँखाले हामी जे जति देखिरहेका छौँ यो एक दिन सबै विनाश भएर जान्छ, यो सम्बन्धहरूले पनि हामीलाई एक दिन छोडेर जान्छन्, वास्तवमा यो केही पनि छैन, म आत्मा एक्लै आएको हो, फेरि यस शरीरलाई छोडेर म आत्मा आफ्नो पाठ बजाउन जानु छ। हरेकसँग सेवाको सम्बन्ध हामीले अवश्य राख्नु छ, तर सेवाको सम्बन्धलाई हटाएर जब हामी कर्म बन्धनतिर लाग्छौँ भने अनेक प्रकारका हिसाब किताबहरू बन्न जान्छन्। त्यसैले बाबा भन्नुहुन्छ कि समय परिस्थिति अनुसारको वैराग्य हामीमा आउनु हुँदैन, तर सदाकालको वैरागी भयो भने हामी सहजै ज्ञान मार्गमा अगाडि बढ्न सक्छौँ। त यो थियो प्यारे बाबाको महावाणी। त बाबाले भन्नुभयो कि बाबा बच्चाहरूको लागि हत्केलामा स्वर्ग लिएर आउनुभएको छ र जति हामी बाबालाई याद गर्छौँ त्यति नै हामी स्वर्गको मालिक बन्छौँ, हामीलाई स्वर्गको बादशाही मिल्छ। त यो थियो बाबाको महावाणी जुन हामीले सुन्यौँ र यसलाई सारा दिन मनन चिन्तन गर्नेछौँ र बाबाको यादमा रहेर हरेकलाई आफू सम्मान बनाउने सेवा गर्नेछौँ। गलत सङ्गसँग बचेर एक बाबाको सङ्घको रङमै आज हामी सारा दिन रहनेछौँ। यही शुभभावनाको साथ ओम शान्ति। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, जब अनुभव सागरमा फेरि यो काया यो जीवनको, पुरै डुब्यो जब अनुभव सागरमा फेरि यो काया यो जीवनको, फेरि यो काया यो जीवनको। जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान, भयो मगन अब राजयोगमा, भूल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले, दर्शन गर्दछ
छ उनको नयनले। राखौ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा,